नमस्ते सबैजनालाई, मेरो नाम चम्पा सुनार, म चाहिँ मनन्देवपुर नगरपालिका वडा नम्बर 9 बस्दछु। आज चाहिँ यो महिला जडीबुटी उत्थान समूहको चाहिँ मासिक बैठक सञ्चालन भइरहेको छ। म चाहिँ आजको क्रियाकलाप यहाँहरू सम्पूर्णलाई देखाउन चाहन्छु। आउनुहोस् भित्र जाउँ आजको क्रियाकलाप हेर्न। पहिला हामीहरू थिएनौँ, जान्न केही जानिँदैन थियो, नाम लेख्नसम्म आउँदैन थियो, ल्याप्चे लाउँथ्यौँ। अहिले जे होस् यससम्म बसेर हामीलाई नामसम्म लेख्नेको सम्मको भइसक्यो। पाल्नेहरूलाई चाहिँ समूहबाट चाहिँ निर्व्याजी पैसा चाहिँ लगानी गर्नुभएको थियो होइन। 7,000 पैसा लिएर मैले 13,500 एउटा बाख्रा र दुइटा सानो सानो पाखाको बाख्रा किनेको थिएँ। अहिले 4 वर्ष भयो, अहिले 5 माउ बराएको छु मैले चाहिँ। अनि वर्षमा चाहिँ हामीलाई के भएको छ भने आर्थिक आमदानी राम्रो भएको छ। एक वर्षमा चाहिँ मैले यो साउनदेखि यता चाहिँ 81,000 चाहिँ बाख्राको पाठाहरू बेचेँ। वर्षमा लगभग 50,000 म चाहिँ महिला जडीबुटी उत्थानशील समूहको अध्यक्ष। हामीले चाहिँ यो समूह गठन गरेको 2074 साल भदौ 26 गतेबाट गठन गरेर मुनै पछि बचत उठाउने सुरुवात गऱ्यौँ। त्यस पछाडि बचत बढ्दै गए पछाडिकोमा दिदीबहिनीहरूलाई ऋण लगानी गर्ने, त्यसबाटै आयोजनका कामहरू गर्ने। मैले चाहिँ यो हाम्रो महिला जडीबुटी उत्थान समूहबाट पहिला सुरुमा लिँदाखेरि चाहिँ बाख्रा पाल्नको लागि 7,000 दिनुभएको थियो। एउटा बाख्राको पाठा किन्न 7,000 किनेको मैले। अहिले चाहिँ 6 माउ गराइछु। 6 माउ गराउँदाखेरि चाहिँ साना ठुला गरेर कम्तीमा नि 9-10 जति छ मेरो घर बोकाएर खसी गरेर पाठी छ, 4-5 जति छ। यसबाट चाहिँ हामीलाई धेरै फाइदा भएछ।